कार सत्य तथ्य तथा निष्पक्ष रूपले आर्थिक राजनीतिक सामाजिक र समसामयिक विषयवस्तुमाथिको हाम्रो आवाज कार्यक्रम दोष कसकोमा तपाईँलाई हार्दिक स्वागत छ। म निर्दोष नेपालको तपाईँ हामीलाई 89.4 मेगाहर्जमा काठमाडौँ उपत्यका सहित देशभरका 25 जिल्लाभर एकसाथ र इन्टरनेट अनलाइनमा www.imirmire.com मार्फत विश्वभर सुनिरहनु भएको छ। हामी अहिले देशको परिस्थितिमा विभिन्न सत्ता गठबन्धनका दलहरू सँगसँगै अन्य कम्युनिस्ट दलहरूले एमसीसी खारेज विरुद्धको रूपमा आवाज उठाइराखेका छन्। आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो नेकपा क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य सीपी गजुरेल। गजुरेलजी, स्वागत छ यहाँलाई कार्यक्रम दोष कसकोमा। धन्यवाद। सन्चै हुनुहुन्छ? अहिले देशमा सत्ता पक्ष र प्रतिपक्ष भन्दा पनि दार्चुला घटनाको तुइन प्रकरण र एमसीसीको बारेमा एकदमै आवाज उठिराखेको छ र तपाईँहरूले हिजो भर्खरै मात्र पनि एमसीसी खारिजका विरुद्धमा अन्तर्क्रिया कार्यक्रम गर्नुभएको छ र के छ, नेपालबाट एमसीसी फिर्ता हुने अवस्था छ अथवा तपाईँहरूको आन्दोलनको कार्यक्रमलाई कसरी लिनुहुन्छ गजुरेलजी? अब यो एमसीसी चाहिँ परियोजना राष्ट्रघाती छ भन्ने कुरा चाहिँ धेरै जनताले बुझिसकेका छन् र अब देशभक्त नेपालीहरूले बुझ्दै गएको सन्दर्भमा चाहिँ विभिन्न ठाउँमा चाहिँ त्यसका विरुद्धमा कार्यक्रमहरू पनि हुँदै गएका छन् र त्यसो हुनाले त्यो कार्यक्रमबाट चाहिँ जनताको जुन एमसीसी विरोधी चाहिँ नि मत हो त्यो जाहेर पनि हुँदै गएको छ। अब त्यसलाई यो सरकारले कदर गर्न सक्यो भने र अब त्यसलाई सम्मान गरेर यो राष्ट्रघाती छ यो परियोजनालाई यहाँ नेपालभित्र प्रवेश गराउनु हुँदैन भन्ने चाहिँ ठान्यो भने अब त्यो फिर्ता हुन पनि सक्छ एमसीसी, किनभने संसदले चाहिँ अनुमोदन गरेन भने त्यो प्रोजेक्ट चाहिँ फिर्ता हुन्छ। अब संसदले पारित नगरेपछि त त्यो पास हुँदैन, त्यसकारण चाहिँ त्यो हुन पनि सक्छ। तर के भने यहाँका कतिपय जस्तो नेपाली कङ्ग्रेस र अब खास गरी शेरबहादुर देउवा जसरी पनि पास गराउने पक्षमा भएको हुनाले र अब प्रमुख प्रतिपक्षी दल चाहिँ केपी ओलीले पनि पहिले उनी प्रधानमन्त्री हुँदा पास गराउनको निम्ति प्रस्ताव राखिसकेको हुनाले यो उनीहरूको चाहिँ बहुमत हुने सम्भावना देखिएको हुनाले र अमेरिकीहरूले यतिखेरै चाहिँ यसलाई पारित गराउन चाहिँ बढी जोडबल गरेको हुनाले दबाब दिएको हुनाले चाहिँ यो हुन पनि सक्ने चाहिँ सम्भावना पनि छ। हाम्रो आन्दोलनबाट निष्क्रिय हुन सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ गजुरेलजी तपाईँ? अब यो आन्दोलनबाट उनीहरूले चाहिँ अब यसलाई पारित गर्नु हुँदैन भनेर चाहिँ निर्णय गर्न सक्ने सम्भावना पनि म देख्छु मैले, किनभने यहाँ धेरै विरोध भइरहेको छ र अब यसले यो विरोधलाई पछि थेग्न सकिँदैन भन्ने उनीहरूलाई लाग्यो भने उनीहरू पछि हट्न पनि सक्छन्। अब जस्तो अमेरिका आफै पनि थोरै पछिटो हटिसकेको छ, किनभने पोहोर उनीहरूले के भन्थे भने एमसीसीमा संशोधन कुनै सम्भावना छैन, त्यसमा परिमार्जन गर्नुपर्ने केही ठाउँै छैन, त्यसकारण कि त एमसीसी पारित हुन्छ कि पारित हुँदैन, तपाईँहरू पारित गर्नुहुन्न भनेदेखि हामी फिर्ता लैजान्छौँ भनेर भन्दै थिए। तर अहिले के आइरहेछ भने हामी चाहिँ उहाँहरूका कुरा सुन्न पनि तयार छौँ। त्यो चाहिँ असहमति केमा हो त्यो कुरो सम्बोधन गर्न पनि हामी तयार छौँ भन्नेको हुनाले अमेरिका पनि थोरै पछि चाहिँ हटेको छ। तर उनीहरूले चाहिँ पछि हट्नुको तात्पर्य के भनेदेखि त्यो एमसीसीको चाहिँ चरित्रमा चाहिँ कुनै फेरबदल आउँदैन फेरि, त्यसमा चाहिँ कुनै संशोधन गरेर परिमार्जन गरेर हुने कुरा केही पनि छैन। खालि जनतालाई उसले चाहिँ भ्रममा पार्नको निम्ति उनीहरूले यो कुरा गरिरहेछन्। त्यसकारण चाहिँ यो चाहिँ खारिज हुन पनि सक्छ नहुन पनि सक्छ। अहिले गजुरेलजी, सरकारमा जो गए पनि एमसीसीलाई नै पास गराउने परिपाटी देखिराखेको छ। योभन्दा अगाडि पनि नेकपा एमालेको केपी शर्मा ओली नेतृत्वमा सरकार थियो, त्यतिखेर पनि एमसीसी पास गराउनै खोजिएको सभामुख अग्निप्रसाद सापकोटाले चाहिँ संसदबाट चाहिँ अनुमोदन नगरेका कारणले रोकेको थियो। अहिले पनि 5 गठबन्धनको सरकारले पनि पास गराउनमै लागेको छ। यसबाट खास आन्तरिक रूपमा यिनीहरूलाई केही फाइदा छ अथवा देशघाती राष्ट्रघाती एमसीसी पास नगर्नुपर्ने हो, के लाग्छ यहाँलाई? अब पहिलो कुरा त के भनेदेखि यहाँ अमेरिका परस्त चाहिँ राजनीतिक पार्टीहरू, अमेरिकाको चाहिँ दलाली गर्ने भनेर चिनिएका नेताहरू, बुद्धिजीवीहरू यहाँ नेपालमा धेरै छन्। उनीहरूलाई सबैलाई अमेरिकाले परिचालन गरेको छ, एमसीसी पारित गर्नुपर्छ भनेर भनेको छ। उनीहरू त्यही काममा लागेर यहाँ ठुलो प्रोजेक्ट भएको हुनाले उसँग पैसा पनि पर्याप्त मात्रामा छ, जति पैसा पनि खर्च गर्न सक्छ। उनीहरूले चाहे भन्दा बढ्ता पैसा दिएर खरिद गर्न पनि सक्छ, त्यो पनि क्षमता छ। तेस्रो कुरा के हो त भने अनि फेरि अमेरिकाले चाहिँ उनीहरूलाई चाहिँ लोभ पनि देखाएको छ, धम्की पनि दिएको छ।
तिमीहरूले पास गरेनौ भने यो हुनेछ भनेर पनि भनिदिया छ। त्यसबाट उनीहरू भयभीत पनि छन्। र यहाँका नेपाल यो संसदीय राजनीतिका जुन खेलाडीहरू हुन् उनीहरू चाहिँ कुनै न कुनै ठुलो सम्पन्न राष्ट्रको चाहिँ ओत लागेर नै उनीहरूले राजनीति गर्न सक्छन्, नभएदेखि उनीहरूको सक्ने हिम्मत छैन। जनतामा आधारित भएर राजनीति उनीहरू गर्दैन। त्यसै हुनाले चाहिँ अमेरिकाको पिछलग्गु बनेर उनीहरू नेपालमा राजनीति गर्न चाहन्छन्। त्यसै हुनाले यी सबै कारणले गर्दा राष्ट्रघाती छ भन्ने थाहा हुँदाहुँदै पनि गरे, राष्ट्रघाती गर्दैनन् भन्ने त कुरै भएन। योभन्दा अगाडि महाकाली सन्धिमा प्रश्न यो राष्ट्रघाती हुँदाहुँदै पनि उनीहरूले गरे। त्यो भएर पनि जनताले उनीहरूलाई सजाय पनि दिएन। तिनै मान्छेहरू पालो पालो गरेर चाहिँ प्रधानमन्त्री भइरहेछन् अहिले पनि। गजुरेलजी, यसरी यहाँसम्म आइपुग्दा नेपालमा कम्युनिस्ट पार्टीहरू छेद विच्छेद अवस्थामा पनि पुगेका छन् र नामका मात्रै कम्युनिस्ट भए भन्ने कुरा पनि जनस्तरबाट आउँछ र सँगसँगै अब देश निर्वाचनतर्फ पनि जाँदैछ। 14-15 महिनामा सायद निर्वाचन पनि हुन्छ होला र अब तल्लो स्तरसम्म जनवर्गसम्म चाहिँ पुगेर देशको लागि सच्चा निर्णायक बाटो र गन्तव्य देखाउने तपाईँहरूले जुन एजेन्डा लिनुभएको छ, वैज्ञानिक समाजवादको कुरा गर्नुहुन्छ, कतिको समर्थन देख्नुहुन्छ? अब यो त यी सबै प्रकारका घटनाक्रमहरूले चाहिँ जनतामा निश्चित रूपले चाहिँ नयाँ खालको चेतनाको विकास चाहिँ हुँदै गएको छ। यो त नकारात्मक किसिमले यो एमसिसी आयो त्यो त नकारात्मक कुरा हो, तर त्यसले चाहिँ जनतालाई अलिकति पाठ पनि सिकाउँछ। पक्कै पनि। किनभने हामीले चाहिँ आन्दोलन गरेनौँ, सङ्घर्ष गरेनौँ भनेदेखि त देशै डुब्ने रहेछ, हामी त नरहने रहेछौँ भन्ने कुरा पनि यस्तै कुराहरूले बुझाउँछ। जनताको चेतना हुने पनि त्यहीँबाट हो। र चाहिँ एउटा अर्को कुरो पनि के प्रश्न भएको छ भने यो संसदीय जुन व्यवस्था हो यो अहिले लोकतान्त्रिक गणतन्त्र आइसकेपछि त सबै कुरो पुगिहाल्यो नि। अब समृद्ध नेपाल, सुखी नेपाली सबै केही पनि अब बाँकी रहेन भनेर दङ्ग परिरहेका जनतालाई त होइन रहेछ भन्ने कुरा बुझ्यो उनीहरूले। त्यसकारण चाहिँ के हो त भने त्यसको चाहिँ नि जनतामा जुन चेतना छ, क्रान्ति गर्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ भन्ने चेतना त्यो मुख्य कुरा हो। किनभने कुनै पनि देशको क्रान्ति हुने र नहुने भन्ने कुराको निर्णायक तत्त्व चाहिँ त्यो देशका जनता कति राजनीतिक रूपले सचेत छन् भन्ने कुराले निर्णय गर्छ। त्यस हुनाले त्यो सम्भावना त बढ्दै गएको छ। फेरि मैले यही प्रश्नसँग हजुरलाई जोडेको थिएँ गजुरेलजी, नेपालमा यो कम्युनिस्टहरू मिल्न नसक्नुको कारणतर्फ पनि अलिक तपाईँ त एउटा नेपाली कम्युनिस्ट आन्दोलनकै धरोहर पनि भन्न चाहेँ मैले, किनकि कम्युनिस्ट आन्दोलनका लागि तपाईँहरूले धेरै कुरा गुमाउनु पनि भएको छ। र यसरी यहाँसम्म आइपुग्दा हामीले धेरै पार्टी पङ्क्तिलाई हेऱ्यौँ, भर्खरै मात्र पनि एमाले पनि विभाजन भएको छ। कसरी निहाल्नु भएको छ फेरि पार्टीलाई? अब यो कम्युनिस्ट आन्दोलनमा चाहिँ फुट किन भएको भन्दाखेरि एउटा कारण चाहिँ वैचारिक राजनीतिक अन्तरै हो। विचार र राजनीतिमा अन्तर भइसकेपछि, विपरीत दिशामा गइसकेपछि त्यो फुट हुन्छ। अब खास गरेर नेकपा माओवादी त्यतिखेरको चाहिँ हामी चाहिँ विद्रोह गर्नुको कारण चाहिँ वैचारिक राजनीतिक नै थियो। किनभने 10 वर्ष जनयुद्ध जेको निम्ति लडिएको थियो त्यो नै छोडिदिएर अर्को बाटो समातिसकेपछि त्यसको औचित्य नै भएन त्यो पार्टीको। त्यो पार्टीले त गलत बाटो समात्यो, अनि त्यो गलत बाटो भन्ने जानिकन त्यसको पछाडि लाएर हिँडेर त के परिवर्तन हुन्छ? त्यसकारण चाहिँ हामीले के गर्यौँ भने पुनर्गठन गर्नै पर्छ भनेर हामीले गरेकै हौँ। अब कतिपय पार्टीहरूमा चाहिँ के हुन्छ भने फेरि विभिन्न कारणहरूले गर्दाखेरि, अरू कारणले गर्दा पनि फुट हुन्छ। जस्तो अब एमालेकै कुरा गरौँ, एमालेमा फुट हुँदाखेरि अहिलेसम्म पनि वैचारिक राजनीतिक कारणहरू अगाडि ल्याउन सकेका छैन। तर त्यो बिस्तारै आउँछ होला। र एउटै कारण चाहिँ के भन्यो भने ओलीको निरङ्कुशता, तानाशाही, त्यहाँबाट चाहिँ नि गैर जिम्मेवारीपन, त्यो हुकुमी शासन चलाउन खोजे, अर्को राणातन्त्र ल्याउन खोजे भन्ने किसिमको चाहिँ कुराहरू आयो। आक्षेप लगाइरहेछन्। त्यसको विरुद्ध चाहिँ नि अब उभियो भन्ने कुराहरू आयो। त्यसकारण चाहिँ ती कैयौँ यस्ता कुराहरू छन् जसले पनि पार्टीलाई फुटतिर डोर्याउँछन्। त्यस हुनाले नेपालको कम्युनिस्ट आन्दोलनमा यिनै कुराहरू चाहिँ मुख्य रूपले चाहिँ जिम्मेवार हुन्। र अब कुरा के हो त भने अब फेरि देशको चाहिँ जुन परिस्थिति छ त्यो परिस्थितिमा परिवर्तन नआइसकेको अवस्थामा चाहिँ फेरि एउटा सम्भावना के पनि फेरि ध्रुवीकरण हुने सम्भावना पनि छ। फेरि एकीकरणको प्रक्रिया अगाडि बढ्न नि सक्छ फेरि, किनभने क्रान्ति सम्पन्न गर्नु। र सँगसँगै गुजरात तपाईँहरूले क्रान्तिकारी अन्य दलहरूसँग, कम्युनिस्ट दलहरूसँग जोसँग चाहिँ विचारधारा मिल्छ, गठबन्धन गरेर र पार्टीगत एकता गर्ने कुरा पनि सुनिराखेका हुन्छ बेला बेलामा। के छ यसो, कि गठबन्धन पार्टीगत एकता हुँदैछ? हो, हामीले चाहिँ कार्यगत एकता चाहिँ धेरै पार्टीहरूसँग गरेका छौँ, गर्दै गएका छौँ। त्यो कम्युनिस्ट पार्टी मात्रै होइन, अरू बाहिरका देशभक्तहरूसँग पनि गर्ने योजना छ हाम्रो। त्यो भइ पनि राखेको छ। अस्ति मात्रै 22 गतेको चाहिँ कार्यक्रममा हामीले त्यो कुरो प्रश्न पनि गरेका छौँ। 21 गतेको उसमा 20 गतेको अगाडि हामीले त्यो पुरा प्रश्न पनि गरेका छौँ। र त्यही चाहिँ संयुक्त आयोजनाले नै भोलि चाहिँ एउटा चाहिँ 23 गते
त्यहाँ मण्डलाबाट हजुर विरोध प्रदर्शन गर्ने र चाहिँ त्यहाँ विरोध सभा गर्ने भन्ने निर्णय पनि गरेका छ। एउटा त्यो पनि छ। अर्को कम्युनिस्टहरूको बिचमा चाहिँ सकिन्छ भने पार्टी एकता गरौँ भनेर हामीले वार्ताको प्रयास पनि हामीले गरिरहेका छौँ। हाम्रो वार्ता कमिटी पनि बनेको छ, त्यो पनि चलिरहेको छ। त्यो सकिँदैन भनेदेखि संयुक्त मोर्चा बनाऊँ। पार्टी एकता हुँदैन भने संयुक्त मोर्चा नै हुन सक्दैन भने कार्यगत एकता गरौँ। तर हामी कुनै न कुनै किसिमले चाहिँ साझा विषयहरूमा चाहिँ हामी चाहिँ संयुक्त भएर जाउँ अनि हाम्रो शक्ति चाहिँ एक ठाउँमा केन्द्रित हुन्छ भनेर हामीले त्यो सबै प्रयासलाई चाहिँ हामीले अगाडि बढाएको र देशको यो परिपाटी जुन तल्लो तहसम्म अझै पनि गाउँघरसम्म पनि जनताहरूले चाहिँ सरकारको प्रत्याभूति लिन पाएका छैनन्। कुरामा त धेरै कुरा नै भए, किनकि योभन्दा अगाडि माओवादी पनि सत्तामा आयो, काङ्ग्रेसलाई त हेरिराखेकै हो। तर यहाँसम्म 10 वर्षीय जनयुद्धबाट शान्ति प्रक्रियामा आइसकेपछि जति पनि सरकार फेरबदल भई जनतामा अलिकति पलाएको आशा पनि अझै त्यो आशामै सीमित भएको छ। त्यो आशालाई साँच्चीकै सार्थकता दिन चाहिँ के आवश्यक देख्नुहुन्छ र कम्युनिस्ट पार्टीबाट के त्यो सम्भव होला? अब त्यो कम्युनिस्ट पार्टीबाट नै सम्भव छ, अरू पार्टीबाट सम्भव छैन। किनभने यो नेपाल जस्तो अर्धसामन्ती नवऔपनिवेशिक देशको मुक्ति र यो देशमा चाहिँ आमूल परिवर्तन ल्याउने भनेको चाहिँ नेपालमा नयाँ जनवादी क्रान्ति या जनगणतन्त्रको स्थापनाबाट नै हो। त्यो विश्व इतिहासले पुष्टि गरिसकेको कुरा हो। र त्यो जनगणतन्त्र ल्याउने एजेन्डा अरू कोहीसँग पनि छैन, त्यो कम्युनिस्ट पार्टीसँग मात्रै छ। त्यसैले गर्दाखेरि यो देशको आमूल परिवर्तन गर्ने, वास्तवमा समृद्ध नेपाल बनाउने र सुखी नेपाली बनाउने चाहिँ त्यो चाहिँ क्षमता चाहिँ कम्युनिस्ट पार्टीसँगै हुन्छ। र तर चाहिँ के छ भने अहिले चाहिँ त्यो पक्षमा चाहिँ अहिले त्यो पार्टी जसले चाहिँ यो कुराहरू उठाइरहेको छ आत्मगत रूपले त्यो फुटको कारणले गर्दा, अन्य कारणले गर्दा कमजोर भएको छ। त्यही कारणले गर्दाखेरि अहिले तुरुन्तै परिवर्तन भइहाल्ने चाहिँ देखिँदैन। तर बिस्तारै चाहिँ समय लाग्छ। अब फेरि चाहिँ यो कुरो चाहिँ सही छ भन्ने कुराको पुष्टि विभिन्न घटनाक्रमले यो यहाँनिर मैले पनि अलिकति बुझ्न नसकेको जुरेलजी, माफ गर्नुहोला मनालीजी, यो जनताले चाहिँ चुनावभन्दा अगाडि चाहिँ सरकारमा पठाएका दलहरूबाट चाहिँ काम भएन भनेर चाहिँ विरोध गर्ने परिपाटी चाहिँ पहिलेदेखि नै छ। जब सरकारको निश्चित अवधि सकियो र फेरि देश निर्वाचनमा जान्न थाल्यो भनेपछि पुराना कुराहरू सबै बिर्सिदिएर फेरि तिनै पार्टीहरूलाई जिताउने परिपाटीको अन्त्य चाहिँ कहिले होला? किनकि सरकारमा जहाँ गइसक्यो जानुभन्दा अगाडि चाहिँ गइसकेपछि जानुभन्दा अगाडि हामी चाहिँ विरोध गर्छौँ, गइसकेपछि सरकारले काम गरेन भने पनि हामी त्यतिखेर चाहिँ आफ्नै पार्टी पङ्क्तिको चाहिँ नेतृत्व पनि विरोध गर्छौँ। तर निर्वाचनको बेला आइसक्यो भनेपछि हामी तिनै पार्टीको पुच्छर भएर तिनीहरूले मतदान गर्न जान्छौँ, आफ्नो मतदान चाहिँ परिवर्तन गर्दैनौँ। यो संसदीय व्यवस्थामा हुने यसको सबभन्दा ठुलो दुर्गुणै यही हो। किनभने बिस्तारै गरेर त्यहाँ चाहिँ संसदीय पार्टीहरू सीमित हुँदै जान्छ र धेरैजसो देशमा त के भने मुख्य दुईवटा पार्टी रहन्छ। उनले उद्देश्य त्यही हो उनीहरूको, अरू पार्टीलाई रहनै नदिने, अस्तित्व राख्न नदिने। नेपालमा त्यसैको लागि थ्रेसहोल्ड भन्ने ल्याएको छ 3%। त्यसको पनि के भने अझ त्यसलाई बढाइदिएर लग्यो भने त दुईवटा पार्टी बनाउन सकिन्छ यहाँ। अनि दुईवटा पार्टी मात्रै जब चाहिँ नि मैदानमा हुन्छन् भने एउटालाई त जिताउनु परिहाल्यो। जो अहिले भएको छ त्यसले अहिले तत्कालै शोषण गरेको छ, अत्याचार गरेको छ, त्योसँग रिस उठेको छ, त्यसलाई जिताइदियो। अनि 4-5 वर्ष चाहिँ त्यसले चाहिँ सताउँछ अनि त्यो कुरो चाहिँ बिर्सिन्छ पहिलेको। र यो पुरानो पार्टी जुन हुन्छ अब त यसलाई जिताउनु भन्यो पालै पालो। तपाईँ अमेरिकामा हेर्नुहोस् होइन, रिपब्लिक र डेमोक्रेट भन्दा बाहिर को जित्छ? कसैले पनि जित्दैन। किन दुईवटा मेजर पार्टी छन्, कहिले उसले जित्छ कहिले उसले जित्छ। उसँग रिसायो उसलाई भोट हाल्ने, उसलाई भोट उनीहरूले खोजेकै त्यही, अरू पार्टी आउनै सक्दैन। त्यसो हुनाले चाहिँ यो संसदीय व्यवस्थाको सबभन्दा ठुलो दुर्गुण मध्येको यो एउटा हो। मान्छेहरू भन्छन् नि निर्वाचनले सबै कुरा ठिक हुन्छ भनेर, कहाँ ठिक? यी ओलीकै विषयमा थाहा नभएको कुरा थियो र? ओलीले महाकाली सन्धिमा के भूमिका खेल्यो भन्ने जम्मैलाई थाहा छ। तर उनीहरूलाई कसरी प्रधानमन्त्री बनायो? उनले झन्नै 2/3 सिट कताबाट ल्याए? तिनै मान्छे हुन्, मान्छेले दिए संसदीय व्यवस्था भने थियो। किनभने त्यतिखेर काङ्ग्रेससँग रिस उठिएको थियो जनतालाई, यो जब काङ्ग्रेस आउनुभन्दा बरु यसैलाई दियो भनेपछि चाहिँ संसदीय व्यवस्थामा हुने कुरै यही हो। यिनीहरूले अरू धेरै पार्टीलाई त्यहाँ चलखेल गर्न पनि दिँदैनन्, त्यहाँ भूमिका खेल्न पनि दिँदैनन्, बिस्तारै सीमित गरेर लैजान्छन्। अनि 2-3टा पार्टी हुन्छन्, तीमध्ये एउटा चाहिँ सत्तामा आउँछ, अरू विपक्ष। यसको जागरणको लागि तपाईँहरू पनि कतै चुक्नु भयो? होइन, हामी त हाम्रो तर्फबाट त प्रयास गरिरहेकै छौँ। तर के भनेदेखि अब हामीले चाहिँ कहीँ न कहीँ त त्यत्रो जनयुद्ध गरिसकेपछि फेरि चाहिँ प्रतिक्रान्ति हुनुमा
प्रतिक्रान्ति भयो र फेरि चाहिँ उही पुरानै ठाउँमा हामीहरू पुग्नुमा चाहिँ अब त्यो पार्टीमा नेतृत्वमा बसिरहेको हिसाबले त हामी सबैले केही न केही त हाम्रो पनि कमजोरी भयो होला। मुख्य जिम्मेवारी त जसले गर्छ त्यो नै जिम्मेवार हुन्छ, खास गरेर प्रचण्ड बाबुरामहरू नै मुख्य रूपले जिम्मेवार हुन्। तर चाहिँ के भने त्यो नेतृत्वमा भएर उनीहरूलाई समयमै हामीले चिन्न नसक्नु होइन, समयमै यिनीहरू चाहिँ यस्ता हुन् भन्ने कुरो थाहा पाएको भएदेखि त उनीहरूलाई हटाइदिएर पनि हामी अगाडि बढाउन सक्थ्यौँ नि। तर त्यो प्रयास हामीले गरेनौँ। अन्तिममा मात्रै हामीले थाहा पायौँ, जुन बेला प्रतिक्रान्ति हुन भइसकेको थियो त्यो बेला मात्रै थाहा पाएपछि ढिलो भइसकेको थियो। त्यहाँनिर चाहिँ हाम्रो पनि कमजोरी हामीले महसुस गरेका छौँ। तर मुख्य चाहिँ यसको लागि जिम्मेवार चाहिँ मुख्य नेतृत्वमा भएका प्रचण्ड र बाबुराम है। यहाँसम्म आइपुग्दा मैनालीजी तपाईँहरू गजुरेलै हो, ठिकै हो। अहिले त्यो एरिगडा मिलाउनु कस्तो झुकिरहेको छ गजुरेलजी। प्रचण्ड नेकपा माओवादी फुट्दाखेरि तपाईँहरूतिर 70% भन्दा पनि बढीको हिस्सा तपाईँहरूतिर समाहित भएको थियो र त्यति बेलादेखि यहाँसम्म आउँदाखेरि अहिले नेकपा क्रान्तिकारी माओवादीमा हेर्दाखेरि त्यहाँबाट पनि धेरै रूपमा विप्लवजी जानुभयो, अन्य नेताहरू जानुभयो र तपाईँहरूको पनि निश्चित उद्देश्य कार्यदिशा भएन भन्ने आवाज उठाउँछ नि जनस्तरबाट। यसलाई चाहिँ कसरी लिनुहुन्छ? ठिकै भन्नुभयो। त्यतिखेर 70% त होइन, तर सबैले भन्ने के गरेका थियो भने या त 50-50 छ, 50-50 छ, आधा भयो भन्ने जस्तोसम्म धेरैले भन्थे र त्यो कुरा सत्य पनि थियो। हाम्रो पार्टी त्यतिखेर बलियो नै थियो। तर के भयो त भने जस्तो विप्लवजीहरू फुटेर जानुभयो, त्यसले गर्दाखेरि पार्टीको आत्मगत शक्ति त कमजोर भयो नि। फुटेरै गइसकेपछि त टुक्रिए पार्टी त कमजोर त भयो। त्यसले चाहिँ मनोविज्ञान पनि चाहिँ एकदम मनोविज्ञान पनि नेगेटिभ ल्याइदियो, त्यसले नकारात्मक असर पुर्यायो। त्यस कारण त्यसले पनि त्यो भूमिका खेल्यो। त्यसपछि दोस्रोपल्ट चाहिँ फेरि बादलहरू चाहिँ फुटेर गए, बादलको नेतृत्वमा पार्टी पटक त्यत्रा फुटको सामना गर्नु परेको हुनाले पार्टी अहिले कमजोरै भएको छ। यो कुरा सत्य हो। यो फुटलाई रोक्न सक्नु पर्थ्यो हामीले, त्यसको त एउटा पक्ष त छ, त्यो हामीले चाहिँ नसकेको हो त्यो होइन। तर कयौँ वैचारिक राजनीतिक कारणहरू पनि छन्, त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ अप्ठ्यारो पनि भयो। रोक्न पनि सधैँभरि फुट रोक्नै सकिन्छ भन्ने कुरा पनि हुँदैन फेरि। त्यस कारण चाहिँ कुरा के हो भने अहिले हाम्रो पार्टी त्यसै कारण चाहिँ आत्मगत रूपमा कमजोर भएको छ भन्ने कुरा सत्य हो। तर कुरा के हो भने पार्टी चाहिँ ठुलो छ कि सानो छ भन्ने कुराले सबै कुराको निर्णय गर्दैन। किनभने 52 सालमा हामीले जनयुद्ध सुरु गर्दा हाम्रो पार्टी सानै थियो, सबभन्दा ठुलो पार्टी त थिएन, सानै पार्टी थियो। सानै पार्टीले खिसी टेउरी पनि गर्थे, यस्तो पार्टीले पनि क्रान्ति गर्छु भनेर आँटिया छ भनेर मान्छेहरू भन्थे। तर त्यही पार्टीले क्रान्ति गर्यो, त्यत्रो जनयुद्ध हाँकेर लग्यो होइन। त्यस कारण चाहिँ पार्टी ठुलो र सानो हुने कुराले पनि अन्तिममा गएर चाहिँ त्यसले त्यति फरक पर्दैन। सानो पार्टी ठुलो हुन्छ, ठुलो पार्टी सानो हुन्छ। तपाईँले यो सानो ठुलो हुन्छ भन्दै गर्दा तपाईँहरू साँच्चीको जनस्तरसम्म गएर वैज्ञानिक समाजवाद बुझाएर नेतृत्वमा आएर जनतालाई तपाईँले अघि भने जस्तै सुखी नेपाल र समृद्ध नेपाल बनाउने समयमा पुग्दासम्म अलिकति केही ढिला हुने त होइन? अब त्यो चाहिँ घटनाक्रमहरू कसरी अगाडि बढ्छ, जसरी अहिले घटनाक्रमहरू जसरी अगाडि बढेको छ एमसिसीको बारेमा, यसै गरी केही घटनाहरू जस्तो अब चाहिँ त्यो तुइन काण्डले गर्दाखेरि होइन, ब्यास नगरपालिकाकोबाट जुन घटना घट्यो त्यो काण्डले गर्दा त्यसमा जुन राष्ट्रघात भयो, यहाँबाट एमसिसी जो पारित गर्ने चाहिँ एउटा षड्यन्त्र भइरहेको छ, यस्ता खालका घटना भयो भने चाहिँ त्यस्तो घटनाले जनतालाई चाँडै पछि सिद्धि पनि गराउँछ। सरकार चाहिँ सबै मोर्चामा असफल भएको छ, यो व्यवस्थै असफल भयो भन्ने कुरा जनताहरू चाहिँ आफै कुरा गर्न थालिसकेका छन्। त्यस कारण यस्ता घटनाक्रमहरूले चाहिँ के हुन्छ, जनतालाई हजारौँ जनतालाई चाहिँ दिनदिनै शिक्षित गरिरहेको हुन्छ, त्यो थाहै नपाइकन। त्यस कारण त्यो चाहिँ त भइरहेको हुन्छ। त्यस कारण यो क्रान्ति कहिले हुन्छ भनेर भन्न चाहिँ धेरै गाह्रो कुरा, किनभने चाँडै चाहिँ त्यो स्थिति आउन पनि सक्छ। भोलि गएर लाखौँ जनता सडकमा उत्रिदियो भने कुन धेरै समयको कुरै होइन, धेरै वर्षै लाग्दैन थियो। त्यस कारण चाहिँ अनि यहाँनिर बिचमा सुन्ने पनि गरिरहेछ बाहिर, यो एकचोटि हेरौँ न त भन्ने परिपाटी पनि नेकपा क्रान्तिकारी माओवादीबाट चाहिँ त्यो पार्टीले चाहिँ हामीले दिलाउन सकेन भन्ने जनस्तरबाट कहिले यसो गाई सुन्न पनि आउँछ। यसलाई चाहिँ कसरी बुझ्नु भएको छ, अथवा तपाईँले हामीले तरुणीसम्म गएर जनतालाई बुझाउन नसके हामी कि वैज्ञानिक समाजवादको बारेमा, किनकि यहाँसम्म आइसकेपछि धेरै वर्ष भइसक्यो। अब यो चाहिँ के हो त भने अब क्रान्ति सम्पन्नै हुनको निम्ति चाहिँ दुईवटा कुराहरू मिल्नुपर्छ, एउटा वस्तुगत पक्ष, अर्को आत्मगत पक्ष।
वस्तुगत पक्ष चाहिँ क्रान्तिको लागि तयारै छ होइन। जनताहरू असन्तुष्ट छन्, यो व्यवस्थाप्रति आक्रोश छ, यो व्यवस्थाप्रति सहानुभूति छैन जनताको, जनताले विकल्प खोजेका छन्। त्यो चाहिँ के हो भने वस्तुगत पक्ष हो। जतासुकै चाहिँ बेरोजगारी छ, भोकमरी छ, अभाव छ, सबै कुराहरू यो चाहिँ वस्तुगत पक्ष हो। वस्तुगत पक्षबाट हेर्दा क्रान्ति भइहाल्नुपर्ने देखिन्छ, तर जुन क्रान्ति गर्नको निम्ति त शक्ति पनि चाहियो। त्यो क्रान्तिको नेतृत्व गर्ने पार्टी चाहिँ शक्ति त्यति हुनु पर्यो उसँग। त्यो वस्तुगत पक्षकोले माग गरेको शक्ति हामीसँग छैन, हामी त्यसको तुलनामा कमजोर छौँ। त्यसकारण हामीले चाहेर पनि त्यस्तो गर्न सकिहाल्दैन। त्यसकारण चाहिँ यो दुईटाको सन्तुलन अहिले मिलिरहेको छैन, तर यो हामी प्रयासमा छौँ, यो सन्तुलन मिलाउने प्रयासमा छौँ र त्यो दुईटा मिल्यो भनेदेखि चाहिँ नेपालमा क्रान्तिलाई कसैले रोक्न सक्दैन। अन्त्यमा गुज्रेलजी, अहिले नेपाली परिपाटीको यो राजनीतिक क्रमलाई पार लाएर नयाँ नेतृत्व आउने र सँगसँगै हामीले सुरुवातमा पनि कुरा गऱ्यौँ एमसिसी तपाईँले भने जस्तै राष्ट्रघातमै रहेको छ। एमसिसी नेपालका लागि पक्कै पनि राम्रो छैन र यी सबै कुराले तपाईँले अघि पनि भन्नुभयो जनस्तरबाट यी कुराहरूले चाहिँ अलिकति चेतना चाहिँ खोलिरहेको छ भन्ने कुरा पनि गर्नुभयो। यी सबै परिपाटीलाई हेर्दा अब चाहिँ देशमा फेरि पनि एउटा नयाँ क्रान्तिको उद्घोष होला त अन्त्यमा? त्यो सम्भावना छ, यी सङ्केतहरू त्यस्तै देखिराखेका छन्। अब हामी यही विषयलाई लिएर आन्दोलनै उठाउने पक्षमा छौँ, त्यो प्रयास हामी गरिराखेका छौँ। हेरौँ, अब यही विषयले नै ठुलो आन्दोलनको रूप लिएछ भने क्रान्तिको तयारी छिटै नै हुन पनि सक्छ। अरू थुप्रै विषय पनि छन् हाम्रो योदेखि बाहेकका, ती विषयलाई लिएर चाहिँ हामीले आन्दोलन ठुलो सृष्टि गर्न सक्यौँ, जनताले त्यसलाई साथ दियो, सडक आन्दोलन चाहिँ जबरजस्त भयो भने क्रान्तिको तयारी छिटै हुनसक्छ र नेपालमा ठुलो परिवर्तन हुन पनि सक्छ। त्यसको सम्भावना चाहिँ देखिन्छ। व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, आभारी छौँ। र हाम्रो विचार सम्प्रेषण गर्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद। उहाँ त्यो नेकपा क्रान्तिकारी माओवादी सिपी गजुरेल हुनुहुन्थ्यो। आजको लागि कार्यक्रम दोष कस्तुरको निर्धारित समय सकिसकेको छ। सत्य तथ्य तथा निष्पक्ष रूपले आर्थिक, राजनीतिक, सामाजिक र समसामयिक विषयवस्तुमाथि आवाज दिएर भोलि बिहान पुनः 36मा उपस्थित हुने नै छौँ। आजको लागि निर्दोष नेपाल पनि आगे चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।